खुशी लागेको छ आज जुन यो हाम्रो कायश्री मनोरा देवीको बाल विकास मार्गमा हामीलाई यो अवसर प्रदान गरिदिनु भएकोमा म स्कुल परिवारलाई सर्वप्रथम म धन्यवाद दिन चाहन्छु र यो जुन शिक्षाका लागि हामीले गर्नुपर्ने योगदान र हाम्रो तर्फबाट गर्नुपर्ने योगदान र स्थानीय तहले गर्नुपर्ने योगदान कस्ता किसिमका भूमिकाहरू निर्वाह गर्दा जुन भाइ बहिनीहरूले अघि नै सहदेव भन्नुभयो भाइ बहिनीहरूलाई पढ्ने इच्छा छ जाँगर छ र आफ्नो आर्थिक कारण विभिन्न कारणले गर्दा स्कुलमा आउँदा स्कुलको पोसाक गर गरेर आउन नसक्ने अवस्था रहँदा स्कुलमा जुन किसिमको देखिनु पर्ने सोभामयन कुराहरू नदेखिएको र एउटा सफा सुग्घरका कुराहरू र अगाडि बढ्दला उहाँहरूलाई प्रोत्साहन स्वरूप यो जुन हामीले आज यो प्रोत्साहनका लागि पनि तपाईँहरू स्कुल आउनुहोस् तपाईँहरू शिक्षा हासिल गर्नुहोस् त्यसका लागि त्यो अवस्थामा तपाईँहरूलाई अप्ठ्यारो सप्ठ्यारो र कुनै समस्या पर्छ भने यस्ता किसिमका हाम्रा सहयोगी हातहरूलाई अगाडि बढाएर तपाईँहरूको शिक्षालाई अझ अगाडि बढाएर निरन्तरता दिनका लागि हाम्रो तर्फबाट गर्ने सम्पूर्ण कार्य गर्नलाई म यो स्थानीय तह र मेरो तर्फबाट गर्नुपर्ने सहयोगको लागि तपाईँहरूसँग सधैँ सहकार्य गर्ने प्रतिबद्धता पनि जाहेर गर्छु र भाइ बहिनीहरूलाई पनि अबका दिनहरूमा तपाईँहरूले जुन पोसाक लाएर स्कुलमा आफ्नो सभा सुधार भएर समयमा स्कुल आएर आफ्नो गुरुआमा गुरुबाले भनेको र शिक्षक शिक्षिकाज्यूहरूले भने अनुसारको शिक्षालाई अगाडि बढाउनुहोस्। यो शिक्षालाई अगाडि बढाउने क्रममा कुनै त्यस्ता किसिमको आरोहहरू पऱ्यो भने हामी तपाईँहरूसँग सधैँ सहकार्य गर्नेछौँ। जुन किसिममा मलाई आज सहयोग गरेर मैले प्रस्ताव राखेर जुन किसिमको सहयोग गर्नुभयो हाम्रो दादाज्यूहरूलाई छिरिङ लामाज्यू र तेङ्गिङ लामाज्यूलाई धन्यवाद दिँदै र सम्पूर्णलाई धन्यवाद दिन चाहन्छु। धन्यवाद, नमस्कार, जय नेपाल।